दर्शकबिनहरु हामी तपाईलाई चाहिँ यो ठाउँलाई हामी अलिकति देखाउन चाहन्छौं। अनि तपाईले हेर्न सक्नुहुन्छ अनि यो पुलको साइडमा रहेको जो चाहिँ तटबन्ध छ यहाँ चाहिँ तटबन्ध रहेको छ अनि पुल बनेको खासै धेरै दिन चाहिँ होइन हैन पुल चाहिँ हाम्रो नयाँ नै बनेको हो तर यसको जो ब्याकग्राउन्ड पछाडीको साइड जो ठाउँहरु छ अनि यो चाहिँ भत्किएर चाहिँ यो अहिले आएको बाढीले चाहिँ यसलाई चाहिँ पूरा रूपमा चाहिँ भत्काएर लग्ने कोसिस चाहिँ गरिरहेको हामी चाहिँ देख्न सक्छौं। तपाईहरु देख्न सक्नुहुन्छ अनि यो माथि राखिरहेको तटबन्धलाई चाहिँ उता आएको बाढीले चाहिँ बगाएर तल लगेको छ अनि जसले गर्दा चाहिँ जस्तै कैलाली र बर्दियाबाट आउने जति पनि हाम्रो गाडीहरु छन् अथवा बाइकमा हिड्ने हाम्रो जति पनि हुनुहुन्छ उहाँहरुलाई चाहिँ समस्या धेरै नै भइरहेको छ र बाटो चाहिँ एकदमै बन्द भएको छ अनि मानिसहरुलाई हिड्नलाई एकदमै रोक लगाइएको छ अनि यसकारण गर्दाखेरिमा हामीलाई चाहिँ सरकार पक्षसम्म चाहिँ हाम्रो प्रश्न के हो भन्दाखेरि कि यो बर्खाको टाइम नलाग्दै अथवा बाढीको समय चाहिँ नहुँदै सानो पानीले चाहिँ यो पुललाई यसरी बगाइरहेको छ भने तपाईले यहाँ गरेको कामहरु चाहिँ कस्तो भइरहेको छ भन्ने चाहिँ तपाईले चाहिँ थाहा पाउन सक्नुहुन्छ जसले गर्दाखेरि यो सानो बाढीले त यति क्षति गरिरहेको छ भने तपाईको अलि दिन आएको भेलहरु बगेको बाढीहरुले चाहिँ यो पुलको अझै के गर्ला भन्ने चाहिँ हामीले चाहिँ हेर्न बाँकी नै रहेको छ त्यसकारणले गर्दाखेरिमा हाम्रो कर्णाली न्यूज 24 को सम्पूर्ण टिम आएर हामी यसरी स्थगलमा आज हाम्रो यो देखाउँदै छौ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ उपजित दृश्य नडराउने मान्छे आउनु सक्नु डराइ गयो सिकार हुनुभयो सिधै धेरै अट्ने रहेछ है यस्तो बरसातको बेलामा भयो हैन अब यहाँको जनप्रतिनिधिहरुकोले पनि यो सरकारले पनि हेर्नु पर्ने हो त्यो पुलहरुको पहिलेदेखि पोहोर सालदेखि पुलको छेउमा तटबन्ध काटिराखेको थियो पुल त्यहाँको कुनै स्थानीय निकायले कसैले पनि सरकारले कुनै प्रदेशले कुनै पनि नहेर्दाखेरि अहिले जनताले यस्तो शास्ति खेप्नु परिरहेछ हैन यस्तो अवस्थामा कसै पनि छैन आफ्नो बाटो हेर्ने मात्र हुन्छ जनताको कसले पनि बुझ्ने पीरमर्काहरू कसले पनि बुझ्ने कोसिस कसले पनि गर्दैन समस्या पर्यो भने अहिले ल यस्तो पर्यो ल सबैलाई जनता भन्ने फेरि कताबाट पैसा बजेट आउँछ 50% लगानी गर्ने 50% आफू खर्च गर्ने धन्दाभरि यस्तै हुन्छ यिनीहरूको अब के भन्ने सबैलाई यो जनताहरूलाई दुःख मात्र दिने काम छ हैन यो के भन्ने धेरै हैन
हामीले यहाँको मार्फत पनि बुझेका छौँ। साँच्चैकै यहाँ पनि धेरै नै एकदम मर्कामा परेको कुरा चाहिँ यहाँले व्यक्त गर्नुभएको छ। साँच्चैकै त्यो पुलको अवस्था चाहिँ अहिले मात्र यस्तो नभएर त्यसको लक्षण चाहिँ गत वर्ष नै देखिएको छ भन्ने कुरा हामी थाहा पाएका छौँ। र त्यो थाहा हुँदा पनि त्यसलाई मर्मत सम्भार नगरेको खण्डमा र अहिले यस्तो घटना भएको भन्ने कुरा हामी थाहा पाएका छौँ। यदि त्यो समयमा नै त्यो राम्रोसँग मर्मत गरिदिएको भए आज यो अवस्था आउने थिएन। र यो अवस्था आएको कारणले चाहिँ अहिले चाहिँ त्यो पुलबाट हिँड्न नपाएका कारणले यो टन्टलापुर घाममा आज यस ठाउँमा सबैजना घुइँचो बनाएर एउटा मात्रै घाट खुलिएको छ, त्यसमा पनि एउटा मात्रै स्टिमर चलिरहेको छ। यस्तो अवस्थामा चाहिँ जनताले धेरै नै दुःख खेपेको कुरा चाहिँ यहाँ व्यक्त गरेका छन्। मान्नु पर्दैन, म मेरो जस्तै भयो भने म 100 रुपियाँ दिन तयार छु। भाडाको रूपमा चाहिँ तपाईँसँग कुनै समस्या चाहिँ मान्नु भएको छ। उसो भए चाहिँ तपाईँ यो बाटोमा अहिले पहिलोचोटि हिँडिदिनु कि दुईपल्ट हिँडिसक्नु भयो? अहिले म आज मात्र, पहिला त धेरै हिँडेको होइन, अहिलेको अवस्थामा आज सुरुवात हो यो। हिजो आएर रिटर्न गएँ, हजुर, पालो पाइएन, अनि त्यही भएर अहिले बिहान 10 बजी आएको, बल्ल अहिले पालो पाइयो। यसको मतलब तपाईँ तर तपाईँ चाहिँ हिजो आउनुभयो, हिजो पालो पनि पाउनु भएन? उता हिजो तल जाँदाखेरि तल टिकापुर सतीबाट गएको, हजुर, आउँदाखेरि तपाईँको बिहान हिजो साँझ आएँ, हिजो चलेको भनेर भिडै भिड थियो, फेरि रिटर्न गएँ, बिहान 10 बजी आएको, अहिलेसम्म खाना नखाएको भनेर त्यही छ सर। ए अनि यो घाट चाहिँ कहिलेदेखि सुरु भयो नि? हिजोबाट सुरु भयो भन्ने सुन्यो। हिजो तपाईँलाई सुन्नुभयो त्यसो भए? हजुर। अनि कति बजे लगभग तपाईँलाई के थाहा छ? मलाई त थाहा भएन सर ठ्याक्कै, म तपाईँको हिजो साँझ 5:30-4 बजी आउँदा चालु थियो, अनि पछि पालो पाइहाल्यो जस्तो भएन, रिटर्न गएँ, अनि बिहान 10 बजी आएको सर, अहिले अब बल्ल पालो पाइएर अहिले आयो। त्यसो भए तपाईँ चाहिँ अब आफ्नो काम गरेर सबै आउनुभएको छ, हुन्छ ल, हुन्छ, तपाईँको यात्राको लागि हामी शुभकामना दिँदछौँ, धन्यवाद यति जानकारी दिनुभयो।